Sonada Yuva Club, Sonada Doranga Hatta, Bhai Samaj Ani, Sonada Dara Gaon Samaj ko Sayukta Ayojanama aaj dekhi. Sonada ka Yuva Harulai aafno jivan ma safalta kasiri hasil garne bhanne vishay liyera 3 divasiya sangoshti ko ayojana bhairheko cha. Ukta vishayma Sonada Yuva Club ka sadasya Samir Chhetrile ek patrakar sammelan marfat विस्तृत रूपमा बताएका छन्। सोनादा युवा क्लबको आयोजनामा आज 22 अगस्त देखि लिएर 24 अगस्त सम्म 3 दिवसीय यो करियर काउन्सिलिङ हामीले कार्यक्रम राखेका छौं, जसलाई सोनादा युवा क्लबकै सेक्रेटरी अनि सचिव रसिक छेत्रीले सञ्चालन गर्दै हुनुहुन्छ। र विशेष यो सोनादा युवा क्लबद्वारा राखिएको करियर काउन्सिलिङ चाहिँ विभिन्न 15 वर्षदेखि लिएर 35 वर्षसम्मकाहरूको लागि चाहिँ हामीले राखेका छौँ, जसमा कुनै पनि हामीले मापदण्ड अथवा शैक्षिक योग्यता यो हुनुपर्छ भनेर छैन, जुनै पनि शैक्षिक योग्यता भएका आउन सक्नुहुन्छ भनेर हामीले ओपन राखेका थियौँ। र सोनादाका विभिन्न क्षेत्रबाट नानीहरू यहाँ तपाईँले भेला भएको देख्न सक्नुहुन्छ, र हामीले यसमा मास्कहरू सेनिटाइजरहरू सबै दिएर नै सबै प्रिकसन्सहरू अप्नाएर नै यो कार्यक्रम गरिरहेका छौँ। र अर्को कुरो चाहिँ यो कार्यक्रम चाहिँ विशेष गरी सोनादा युवा क्लबले आयोजना गरेको भए तापनि यसलाई सह आयोजकको रूपमा दोरङ्गाहट्टा भाइ समाज र डाँडागाउँ समाजले चाहिँ सहयोग गरिरहेका छन्। र यस्तो यस्तो कार्यक्रम चाहिँ ले चाहिँ भनौँ नानीहरूको सर्वाङ्गीण विकासमा एउटा राम्रो मद्दत पुग्छ भन्ने हामीले सोचेका छौँ।